कवि लेखनाथ पौडेल र उनका गौँथलीको चिरिबिरी कविता। कवि लेखनाथ पौडेलका परिचय र प्रवृत्तिहरू। कवि लेखनाथ पौडेलको जन्म विक्रम सम्वत 1941 पुस 26 गतेका दिन कास्की जिल्लाको आघै अर्घाखाँचीमा भएको थियो। उनले संस्कृतमा माध्यम तहको शिक्षा हासिल गरेका थिए। उनले भीम शमशेरको दरबारमा शिक्षकका रूपमा काम गरेका थिए। उनले फुटकर कवितादेखि महाकाव्यसम्मका विभिन्न रूपहरू रचना गरेको छन्। उनले आधुनिक कालमा ऋतु विचार कविता प्रकाशन गरेकोले उनलाई आधुनिक कविताको थालनी गर्ने कविका रूपमा पनि चिनिन्छ। लेखनाथ पौडेलका प्रवृत्तिहरू। परिष्कारवादी कवि, आधुनिक नेपाली कविताका प्रवर्तक, मानवतावादी कवि, दर्शनलाई नयाँ ढङ्गले व्याख्या गरी सरल ढङ्गमा व्यक्त गर्ने कवि, सामाजिक अन्धविश्वास र मानिसका कमजोरीप्रति व्यङ्ग गर्ने कवि, प्रकृतिको चित्रण गर्ने कवि, छन्दविधिको प्रयोग गरी कविता रचना गर्ने कवि, भावना र बौद्धिकताको समन्वय गर्ने कवि, कविताको विश्लेषण। कवि शिरोमणि लेखनाथ पौडेलद्वारा लेखिएको मानवतावादी विचार व्यक्त भएको कविता हो। यो कविता विक्रम सम्वत 1952 सालको शारदा पत्रिकामा पहिलो पटक प्रकाशित भएको हो। विक्रम सम्वत 1990 को महाभूकम्पले निम्त्याएको विनाश र मानवीय प्रवृत्तिलाई यस कवितामा मुख्य विषयवस्तु बनाइएको छ। कवितामा गौँथलीका माध्यमबाट मानिसले धन सम्पत्तिको मोह, त्याग, मानवीय भावनाको विकास गर्नुपर्ने विचार व्यक्त गरिएको पाइन्छ। शीर्षक सार्थकता। गौँथलीको चिरिबिरी कविता विक्रम सम्वत 1990 को महाभूकम्पले गरिएको विनाशको चित्रण गरिएको छ। भूकम्पले गर्दा काठमाडौँमा धेरै जनधनको क्षति र थुप्रै घर भत्कियो। मानव लगायत थुप्रै जीवजन्तुहरूको वासस्थान विनाश भयो। यसै अवस्थामा सुरक्षित बास खोज्दै गौँथली घर मालिकको सफा ओछ्यानमा फोहोर खसाली दिएपछि आक्रोशित भएको मानव र गौँथली बीचको संवादलाई यस कवितामा प्रस्तुत गरिएको छ। यस कवितामा भौतिक धन सम्पत्तिप्रति आकर्षित भएको मानवमा अरूको करुणा र अरूलाई गर्ने दयामाया सुन्ने देखाउने भावना नै हराएर गएको अवस्थाको चित्रण गरिएको छ। यसरी गौँथली जस्तै अवस्थामा पुगेका मानव र अरू प्राणीको वेदना, दुःख र मजबुरी आजको